सम्झनै छाड्यौ कि सम्झनै छाड्यौ कि आज भोलि लाग्दैन बाडो कि खैरेनीमा गेट अन्तैतिर बस्यौ कि निर्माया हुनै छोड्यौ भेट सम्झनै छाड्यौ कि सम्झनै छाड्यौ कि आज भोलि लाग्दैन बाडो कि खैरेनीमा Hey
मिलेर जाँको प्रगति गरौँ है मिलेर जाँको प्रगति गरौँ है मिलेर जाँको प्रगति गरौँ है मिलेर जाँको प्रगति। सर्वप्रथम यस कार्यक्रमका प्रमुख समाचार बडा दशैं 2063 को उपलक्ष्यमा जनजाति विभाग क्लबद्वारा विविध कार्यक्रमका आयोजना महाअष्टमी उपलक्ष्यमा देशभर कैयौं भेडा बाख्रा र भैँसीको हताहत क्लब परिवारभित्रबाट प्रथम श्रेणीमा उत्तीर्ण गर्ने पहिलो छात्रलाई पुरस्कारको व्यवस्था लोकतन्त्रको स्थापनापछि देशभर शान्ति गर्ने हर्षोल्लास। यस वर्षको बडा दशैंको उपलक्ष्यमा सिन्धुपाल्चोक फुलपिन्डाँडा चारमध्यमारामा श्री जनजाति विभाग क्लबले जनजागृति शुभकामना साँझ कार्यक्रमको आयोजना गरिएको समाचार हामीलाई प्राप्त भएको छ। सो क्लबले आफ्नो कला संस्कृति र प्रतिभालाई उजागर गर्न त्यहाँका युवाहरूको सक्रियतामा कार्यक्रमको आयोजना गरिएको हो। यसै वर्ष युवा क्लब भित्रबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गर्ने पहिलो छात्रा श्री अन्जु खड्कालाई युवा क्लबद्वारा हौसला स्वरूप पुरस्कारको व्यवस्था गरिएको छ। यसै विषयमा सो क्लबका अध्यक्ष श्री गणेश केसीज्यूले बताउनु भएको छ। प्रस्तुत छ उहाँसँगको छोटो अन्तर्वार्ता। यो अध्यक्ष केसीज्यू यहाँलाई स्वागत छ हाम्रो यो समाचार कार्यक्रममा। धन्यवाद। सर्वप्रथम त बडा दशैं 2063 को उपलक्ष्यमा यहाँलाई हार्दिक मङ्गलमय शुभकामना तथा यस क्लबको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अब हामी विषयवस्तुतर्फ प्रवेश गर्छौँ। अनि हजुर यो उमेरमा पनि हँसिलो रसिलो र जागरुक देखाउनुहुन्छ नि, यसको केही रहस्य छ कि बताइदिनुहुन्छ कि हामीलाई यस कार्यक्रममा? त्यस्तो त केही होइन बुद्धिजी। म सानै उमेरदेखि एउटा केही गरौँ केही प्रतिभा आफ्नो देखौँ भन्ने भावना भएको व्यक्ति हुँदा अहिले आएर यस गाउँलेको सेवा गर्ने मौका पाएको छु र यो गाउँको धेरै माया पाएको छु। त्यस अनुरूप म ज्यादै खुसी र एकदम हर्षित भएको कारणले नै हुन सक्छ। यस क्लबको स्थापना तपाईँकै सक्रियतामा 2049 सालमा भयो। यस क्लबको स्थापनापछि यहाँका बासिन्दाहरू धेरै नै जागरुक र चेतनशील भए। युवा वृद्ध महिला सबैको साथ पाएर विकास निर्माणका कार्यहरू पनि धेरै गर्नुभयो। तपाईँको कार्यकालमा यहाँका बासिन्दाहरू तपाईँको कार्यप्रति त धेरै नै खुसी छन्। तर यो 4 वर्ष कार्यक्रममा तपाईँले चाहिँ कस्तो अनुभव गर्नुभयो, कस्तो किसिमको सरसहयोग पाउनुभयो? यो 4 वर्ष कार्यकालमा धेरै कठिनाइहरू पनि गरियो र अहिले हामीले मैले सोचे अनुसार हुन सकेको छैन। किनभने समाज समूह एक पार्नलाई अलि गाह्रो कठिनाइ भइरहेको छ र अरू अब यही रफ्तारमा चल्दै जाने हो भने अब 5 वर्षमा यस गाउँमा चाहिँ विकासको मूलहरू चाहिँ धेरै राम्रो भएर जान्छ भन्ने मैले अनुभव गरेको छु। अब यसपछि यहाँलाई अर्को हाम्रो जिज्ञासा छ। यहाँ तपाईँलाई सानो आरोप पनि छ, तपाईँको कार्यकालमा धेरै राम्रा कामहरू त गर्नुभयो, तर यस क्लबबाट टाढिएका 2-4 जनालाई समेट्न सक्नु भएन भन्ने तपाईँलाई आरोप छ। यसको लागि तपाईँले केही पहल गर्नुभयो कि गर्नुभयो? बुद्धिजी, मैले धेरै यस क्लबका साधारण सदस्यज्यूहरू सल्लाहकारज्यूहरूबाट पहल गर्नलाई पहल गरियो तर हल भएन। त्यसकारण यो हल गर्नको लागि म के भन्न चाहन्छु भने यही आज विजय दशमीको शुभकामना दिँदै यस क्लबपट्टिबाट एकदम असन्तुष्ट साथीहरूलाई एकजुट भएर अगाडि बढ्न म चाहिँ आग्रह गर्दै स्वागत गर्दछु, आग्रह गर्दछु। भनेपछि यस क्लबबाट टाढिएका साथीभाइहरूलाई एकजुट हुनलाई बडा दशैंको उपलक्ष्य पाएर यहाँले एकताको लागि आह्वान गर्नुभएको छ हैन? हजुर बुद्धिजी, मैले एकताको लागि
यही विजय दशमीको शुभकामना दिँदै एकताको लागि आह्वान गरेँ। साँच्चै तपाईँको युवा क्लबले आज शुभकामना कार्यक्रमको आयोजना गरिएको छ। तपाईँलाई पनि कतिको नाच्न गाउन हाँस्न मन लागिरहेको होला। तपाईँलाई त्यस्तो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यतिको जानकारी दिनुभएकोमा यस तपाईँ लगायत तपाईँको क्लब परिवारलाई समेत हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र यहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब हाम्रो समाचारको बाँकी हुन्छ। लोकतन्त्रको स्थापनापछि यस वर्ष देशभर शान्ति एवं हर्षोल्लासका साथ दसैँ पर्व मनाइँदैछ। यस वर्षको बडा दसैँ तथा महाअष्टमी तथा महानवमीको उपलक्ष्यमा देशभर कैयौँ पशु पक्षी तथा जनावरको बलि चढाइएको छ। धर्म तथा खुसीका लागि हामी नेपालीहरू मासु खाई चाडपर्व मनाउने गर्छौँ। अर्काको ज्यान मारेर पर्व मनाउँदा तपाईँलाई कस्तो लाग्छ भने मैले यहाँको स्थानीय बासिन्दालाई सोधेको थिएँ। उहाँले भन्नुभयो के कुरा गरेको, त्यसो भए जिउँदै पछाडिबाट अलिअलि गरेर काट्दै खानु भनेर झर्किएपछि मैले अरूलाई सोधिनँ र काठमाडौँमा एकजना अमेरिकन साथी बनाएको थिएँ। उनीहरूले नेपालमा दसैँ हेर्न पनि काठमाडौँ ठमेलमा बसेका छन्। उनी नेपाली भाषा पनि अलिअलि बुझ्छन्। बलि प्रथा तथा दसैँको बारेमा कस्तो लाग्छ म उनीलाई मोबाइल सम्पर्क गर्छु। हेलो ज्याक्स, हाउ आर यु? व्हाट आर यु डुइङ नाउ? नेपाली भन्नुभयो पनि हुन्छ। ए साँच्ची तपाईँ त नेपाली पनि बोल्नुहुन्छ नि है? हजुर, म बसिरहेको छु। नेपालीहरूको दसैँ कस्तो लाग्छ यसको बारेमा केही भनिदिनुहुन्छ कि? नेपालीहरूको देश राम्रो लाग्छ। हजुर, वेशभूषा राम्रो लाग्छ। हिमाल चराई छन्का राम्रो लाग्छ। अलिक साउन्ड अलिक सुनेँ मैले। तर हामी विदेशीहरूलाई एउटा कुरा अचम्म लाग्छ। हजुर, नेपालीहरू धर्म गर्दा त अर्काको ज्यान लिन्छ, खाटमार गर्छ भने पापै गर्न पर्यो भने के गर्ला भनेर छन् डर लाग्छ। ओ कस्तो अचम्म लाग्छ तपाईँ विदेशीहरूलाई। अनि यो दसैँमा काठमाडौँ भ्याली त खाली होला, रमाइलो छ त? त्यहाँका हामी बासिन्दाहरू जम्मै यहाँ गाउँमा आएका छौँ। काठमाडौँ त अहिले खाली होला होइन? नेपालीहरू आफ्नो गाउँघरमा फेरि माया गर्छ भने यहाँ काठमाडौँ को बस्छ? यहाँ त खाली छ, सुनसान छ। म त दोहोरी डिस्को जान्छु, बियर खान्छु, यस्तै गरेर बसिरहेको छु। अर्को साल तपाईँको गाउँतिर भएर आउनु पर्ला। हुन्छ हुन्छ, आफ्नो गाउँको माया भएर हो कि नभएर हो, ठमेलमा रमाइलो छ भने हाम्रो गाउँले दाजुभाइ त्यही बसेका छन्। तपाईँ पनि भेट्नुहुन्छ भने त्यहाँ भेट्नुहोस् है। एकजना दाइ त एकदम मादल एकजना सिपालु पनि छन्। नाच्नु बस्नुहोस् गाउनुहोस्। अरे तपाईँको मान्छे गाउँको मान्छे गाउँ गएन त? म हेर्छु। फोन नम्बर कति हो? फोन नम्बर छ, लटिनुहोस् है त। 466 5 छैन। अब यसपछि यस प्रसारणका मूल देशभर दसैँ अगाडि धेरै पानी परेर ठाउँ बाढी पहिरोले धेरै जनजीवन अस्तव्यस्त रह्यो भने यस गाउँमा चाहिँ उत्तर भेगबाट गरिएको गरायन गुरुङले गर्दा विकासको बजेट बगाएर उतै लैजाने गरेको कुरा स्थानीय बासिन्दा विज्ञान तथा विभागले जनाएको छ। पोहोर सालको विकासको वर्षमा बिन्जेल लगायत अन्य गाउँमा धेरै र यहाँ चाहिँ एक दुई थोपा परेको थियो। अबको वर्षमा एकै किसिमले बाँडफाँड हुने आशा गरेका छौँ। सुन्दै हुनुहुन्थ्यो जनजागृति समाचार पुरा भयो। आज्ञा दिनुहोस्, नमस्कार। केही सुधार्न सकिन्छ भन्दा यस नाटकको यो नाटक मैले लेख्ने प्रयास गरेँ। सर्वप्रथम यो नाटकको विषयमा शान्त भइदिनु होला। यो नाटकको विषयमा मैले केही परिचय दिनुपर्ने हुन्छ अनि मात्रै बुझ्नुहुन्छ यो नाटक। मैले एउटा नाटक लेख्नु पर्यो गाउँको लागि भनेर पहिल्यै विचार गरिरहेको थिएँ। तर कस्तो नाटक लेखौँ, कता व्यङ्ग्य गरौँ, के शिक्षा दिउँ भनेर यो नाटक समाजका लागि सुम्पन्न पर्ने भएको हुनाले समाजमा रहेको विकृतिलाई सुधार्न सकिन्छ भन्ने यो नाटक अस्तिको छु यहाँहरू समक्ष। हामीहरूले तपाईँहरू समक्ष ल्याएका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ त्यो त सुझाव आउला नै। यहाँ हामीभन्दा ठुला व्यक्तिहरू हुनुहुन्छ, असल व्यक्तिहरू हुनुहुन्छ। ठुलालाई अर्थी दिनुभन्दा खराबलाई गाली गर्नु पर्यो क्या र यसपालि भनेर बोलाएरै भए पनि यो नाटक मञ्चन गर्ने हामीहरूले निधो गऱ्यौँ।
मलाई जस्तै एकजना कविलाई पनि दोधार परेछ कि अरे उनी पनि भन्थे धेरै दाजुभाइ धेरै जनता के थाहा मलाई कुरा उनका मनका एउटा भन्छ नुन बिलिनु अर्को भन्छ चर्को तेस्रो भन्छ पिरो छैन चौथो झर्को फर्को कान्छो भन्छ चाम्रो भुट्नु जेठो भन्छ झोल कसको जिब्रो हेरौँ मैले मान्छे भद्रे गोल भरे मान्छेहरूलाई मन नपर्न पनि त सक्छ नि भन्नेका म कसले सुन्नेका कानमा चाहिने मन परेको कुरा मात्रै राख्नलाई जाली राख्ने कुरा पनि त आएन कि कसो हजुर तर कसैलाई गाली कसैलाई शिक्षा कसैलाई गाली तलतल हुने नाटक सुम्पे यसपालि बडा दशैं 2063ले सबैको मति सुध्रियोस् यही नै कामना छ। सबै चिज मुख पनि देखाएको छ नि लाटाले के तपाईँहरू किन हाँस्यो भन्ने कुरो मैले थाहा पाएँ कि यहाँ पक्कै थाहा मैले गेस गरिसकेछु तपाईँहरूलाई किन हाँसेको कुरा म भन्यो यसले चाहिँ किन यो चप्पलले लाएर सुत्यायो भने त्यहाँ तपाईँले हाँस्यो होला होइन मेरो आफ्नो समस्या छ म लाएर सुतिँदैन खास कुरो के भनेदेखि नि म के त सुनिदिनु 3-4 दिन भयो क्या है सपनामा चाहिँ मैले सधैँ जङ्गलतिर कुदिरहेको थिएँ नि कहिले चापडे वनतिर कहिले आइतबार खोल्सातिर है अब म फेरि भत्ते खोलातिर कुद्नु पर्ला भनेर फेरि सपनामा कुद्नु पर्ने मलाई काँडाले भन्छ नि चप्पल लाएर सुतेँ म मान्छे बाटो हेर्न पो यस्तो त एकातिर वैशालु मारुको दसैँको बेला एक बिटा र नेतालाई 10 भोट र एक बोतल रक्सी सिरप चुरोड्न पर के खान्छस् त कुन चाहिँ रोज्छस् भनेर मलाई कसैले सोधेर म के भन्छु होला के वैशालु मारुको के को नोट के को भोट लाग्दैन साह्रो म चाहिँ एक बोतल रक्सी सिरप चुरोडै रोज्छु त्यो भए आफूलाई नहुने है अरू कुरो मलाई के काम भने मेरो लागि जहाँ एउटा चुरोडी ठुलो मैले भन्ने होइन तर सुन्नुहोस् खास कुरो यहाँ सुन्नुहोस् मेरो लागि त रक्सी र चुरो ठुलो भएन अब तपाईँहरू आफ्नो लागि त होइन कसलाई के ठुलो भन्ने कुरो नि मलाई थाहा छ क्या म मान्छे यस्तो भन्ने कुरो चाहिँ मलाई सबै थाहा छ म कुरो बुझ्छु नि सुन्नुहोस् कसलाई के ठुलो भन्ने कुरो सुन्नु सबै छिटालाई छिटी ठुलो कहिले भन्दिनँ छिटालाई छिटी ठुलो ब्राह्मणलाई सिधा ठुलो है छिटालाई छिटी ठुलो ब्राह्मणलाई सिधा ठुलो कर्मचारीलाई भुस ठुलो हाम्रो स्कुलको स्वास्थ्य चौकी र स्कुलको सरलाई चाहिँ हाम्रो स्कुलको स्वास्थ्य चौकी र स्कुलको कर्मचारीलाई चाहिँ बिलै ठुलो हाम्रो स्कुलको स्वास्थ्य चौकीको कर्मचारीलाई चाहिँ बिदाई ठुलो तर त्यो भन्दा पनि गप्तिलो कुराहरू एउटा हाम्रो गाउँको मान्छेलाई चाहिँ जाँडाखाने ठुलो त्यो मलाई हेर्न जब 3-4 महिनाको त अलिअलि हल्लाउँदैन म हल्ल्याएको छु त होइन हाम्रो गाउँको मान्छेलाई चाहिँ जाँडाखाने ठुलो साह्रै छटपटी लाग्यो साह्रै
साह्रै तल लाग्यो। अम्मल भन्ने कुरो नै अम्मलै रहेछ। अम्मल भन्ने कुरो चाहिँ साह्रै अम्मल रहेछ। जतिखेर तल लाग्यो राति 12 बजे तल लाग्यो। एउटा चक्लेट थियो भइरहेको छोराबाट नृत्य हुन्छ दिउँला भने त्यो छोरा आफूले सुन्नुहोस् मै खाइन्छु यो चक्लेट। सुन्न सक्यो टन्न ज्यान नबनाइकन चाहिँ सुन्न सकेला जस्तो छैन। ज्यान भनेको नेपाल भन्छ त्यसै नेपाल भन्छ रे। नेपाल भन्दा पनि मलाई झगास याद आयो एउटा कुरो। अस्ति म काठमाडौँ है अब चाडपर्व छोरो उतै थियो। दसैँमा छोरोले लिन जानु पर्यो भनेर गएँ। बसमा टिक्क ओर्ल्या मात्र थिएँ। खुल्ला मञ्चमा सबै ठुला ठुला नेताहरू भाषण दिइरहेका छन्। त्यहाँ दर्शकहरू पनि टन्नै थिए मान्छेहरू टन्नै थिए है। नेताहरूले चाहिँ भाषण दिइरहेको ल कस्तो भाषण यहाँ अहिले देशमा शान्ति चाहियो। हाम्रो देशमा चाहिँ शान्ति भएन। देशमा शान्ति भएन। देशमा शान्ति ल्याउनु पर्यो भने कुरा गरिरहेका छन् ठुल्ठुला त्यो नेताहरू। म त कुरो बुद्धि मान्छे ज्यानहरू थाहा हुँदैन। म पनि यसो त्यो नेताहरू कुरा गरिरहेको थिएँ अगाडि गएँ ट्याक्क लाएर अगाडि यसो उभि यसो नेता मुखमा हेरेँ। अनि म जसरी सुई गरेर नेताहरूलाई फ्लाक्दै भनिदिएँ तपाईँहरू त्यो देशमा शान्ति भएन शान्ति भएन शान्ति भनेर कराउनुहुन्छ। मैले यस्तो जिउँछु जाँड पऱ्यो अनि शान्ति आउँछ। त्यसै देशमा शान्ति आउँछ। होइन देशमा त्यो शान्ति भन्ने कुरो सानो होइन नि। अब जिउँछु टन्न जाँड खाइ शान्ति आउनुपर्छ भन्ने क्या मैले छोराले निकाल्दा नि म 1-2 घन्टा त्यहीँ आउनु लिन्छु। अत्त पत्तो छैन। जति कुरा गरे पनि खोइ सुत्नै सकिन। साह्रै तलतल लाग्यो। साह्रै तलतल लाग्यो। बोला त आउँछ र तिर्खा पो त आउँछ र। त्यो मनै नगइकन घाम पनि ढ्याक्कै यहाँ अगाडि आउनु भए त भइहाल्छ नि। अब कुरा जति गरे नि है अब यस्तै हो। मैले ज्यान बनाएर आउँछु सुन्न सकिनँ। अब ज्यान नबनायो भने सुन्न सक्यो लास्ट छैन। नर्सिङ प्रार्थना लाग्यो साह्रै तलतल लाग्यो। कसै पखालो खोला होला यसमा 12 बजे खाना आएर के हुन्छ 2 बजे फेरि तलतल लाग्यो त यसमा भयो नि त। कर्मचारीहरूलाई बादम भ्रष्टाचार गर्ने चोरलाई बादम गरेहालाई बादम भ्रष्टाचार गरी औषधि बेच्ने कर्मचारीहरूलाई बादम पढाउने शिक्षकलाई बादम भ्रष्टाचार गर्ने शिक्षकलाई बादम
बाख्राहरू सबै यत्तिकै छ यहाँ होइन के हो काका यस्तै हो जहिले पनि राति यसरी मात्र आउने हो यताले हुन्छ अनि यो राति 12 बजेको आयो भाइ राति 12 बजे मलाई झपान आएको सपार्न आएको तिमीले त्यस्तो गरेर काकी पनि देखिँदैन के हो जाँडा खाएर कुट्यो क्या जान्दाखेरि आँडा पनि गरेन मैले एक्लोबाट पनि हात हालेँ बानी परिसक्यो भने बिचरा सधैँ यही ताल छ नसुत्नु पनि कसरी आफूलाई डिस्टर्ब गरेर पढ्न लाग्यो नि हेर्न बोकेर आउनु पर्यो हेर भइस यो मनमा साह्रै पिर परेर खाने म त्यसै खाने मान्छे होइन नि तँलाई थाहा छ नि यो मनमा साह्रै पिर परेर खाके मलाई ठुलो दशा छ क्या के को दशा हो के को दशा भन्नु नि बाबु मलाई म त यहाँ बस्छ पैसाको खती भने नि बाबु पैसा खती त्यही पैसा होइन आफूले यहाँ कति मान्न आउँछ के बेसुरो कुरा गर्छ नि के भन्नु नि आज बिहान फेरि अल्छिने हाल्दै राँ खोजेर हेर आज बिहान यो अल्छिने हाल्दै राँ खोजेर राँ भाँडा नलगेर सुक्खै पाएन मैले फेरि हेर बाबु कस्तो मलाई बिडाउँदैन बच्चा बुच्चिनी कोही घरमा छैनन् है त्यो भैँसी पूजासँग साथीसँग पनि कोही पाइन्छ पर यसो पसलमा गएर बिर्खे टन्न जाँड लडाएर बसेर छ बिहानै 6 बजे नै चियाको सट्टा जाँड चाँडै लडाएर जाँडेर लगायो भने चाहिँ अलिकति दिएर खाना दिएर बिना पस्दैछ नपाउनु अनि त्यसलाई एक गिलास टक्क किन्ने अनि त्यसलाई भैँसी पूजा चेप्पसँग लगाएर भैँसी राँ भएर लाउनुलाई हेर भयो त्यहाँ 200 रुपियाँ चिनिक्कै चिप्ल्यो मेरो त्यहाँ 200 रुपियाँ चिप्ल्यो बल्ल बल्ल भैँसी ल्याएर के किलामा पार्न त पाएन बाख्रा हुँदै कराइहाल्छ नि घाँस हाल्नु पर्यो नि त्यसलाई त्यो बिना पक गर्न पर्यो भने मैले अहिले भने होइन कुरो बुझ्न पहिला यहाँ कुरो बुझ बाख्राले बोको खोज्छ क्या बोको खोज्छ बोको भाषा नभइकन सुक्खै पाएन बोको भाषामा त्यहाँ पनि हात्ती भन्छ बाख्रा बोक्ला भने कस्तो भएको अहिले गाउँ हात्ती भने त्यहाँ 25 रुपियाँ पट्टै 25 रुपियाँ त्यहाँ चिप्ल्यो अब त हेर भयो वस्तु भाउलाई पनि राम्रोसँग अगाडि राखेर सल्लाह गर्नुपर्ने भयो हेर वस्तु भाउ हो घर बेटीसँग घर धनीसँग पैसा नभएर केही पनि नहोस् भनेर पशु त्यस्तो मूर्ख होला नि तिमी जस्तै त्यस्तो हुने भए त धनी घरका गाई बस्तुले त सडै फलिहाल्थ्यो नि त्यस्तो हुन्छ क्या बाउ हति पसलबाट आयो भने होइन छाता छुट्याएको ल्याइदियो कहाँ हुनु पसलबाट त्यही भए तिमीले कहाँ कहाँ छोडेर आउँछौ त्यो मलाई कहाँ जान छोड्या छ उयोबाट ल्याउने मारे फुर्सद हुन्छ होइन सायद तिमी त्यस्तो हल्लिने भएको छौ तर यो छाता चाहिँ के गरी याद गऱ्यो उहाँ खास कुरो के हो नि भाउ म बिहान है अलि चिनी सकिएछ चिनी पकाउँदा बिहानै खाउँ भने 2 गिलास टक्क लगाइदियो है पानी पनि परिरहेको थियो अनि छाताबाट आइदिन्छ हाम्रो सानो खोलामा पानी टक्क रहिहाल्यो पानी रह्यो अनि छाता यसो बन्द गर्छ के छातै ओढेर हिँड्नु मैले के हो बन्द गर्ने जाडले त्यसो तातो भाँदै होला चुरोट भयो किन बिर्सन्थ्यो एकाएका तिमीलाई धेरै लागेर छ सुत छ्या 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 यो भत्तीले नि मलाई के भनेर हेर्नु अहिले लाग्यो अरे त्यतिको लाग्यो हुन्छ मलाई जाँड भनेर त जाँड मलाई जिन्दगी एकचोटि लागेको छ यो अस्ति गएको साउने सङ्क्रान्तिमा है घरमा नुन मसला नि सकिएछ बुढीले बल्फी नुन लिँदो भनेर सङ्क्रान्ति दिने बिहान झोला गएर लखर बल्फीतिर गयो है बल्फीतिर गयो अब सङ्क्रान्ति दिन साथीभाइहरू पनि भेट्नु भएन भेटी भयो अनि खाउँ भन्दा थाल्यो बिहानदेखि है टिल्ल पारेर खाइयो टिल्ल
पारेर जाँड खाएपछि बेला साँसाट बज्नु लाग्छ र उकाल्न सिँहबारीबाट उकाल्न लान्छु मैले त्यो सिँहबारीमा पनि खानुपर्छ भतिज होइन खानुपर्छ काका सम्झाइदिनु कहाँ त्यसै जुडुमु हिँड्नु हुँदैन र त्यहाँ 2 वर्ग छ्याङ लडाइँ त्यहाँ चिल्लो भएर मान्छे खुट्टा दिन्छ त्यहाँ पनि 2 वर्ग लडाइँ बल्ल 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 घर आएर प्याथे बल्ल बल्ल घर आइ प्याथी बुढीलाई आएर है साँसानमा अब ए बुढी बत्ती बाल ए बुढी बत्ती बाल बुढी बत्ती बाल भन्छु बुढी बत्ती बाल्दिनु होइन आजलाई के भयो बत्ती बाल्नुपर्छ नि आँचीहरूलाई चुल्ठोमा समातेर पछार्छु भनेर है चुल्ठोमा समातेर के यसो पछार राति कहाँ आउनु म त मतानमा पसेर भुइँसीको पुच्छर पनि किन कस्तो राम्रो जाँडै छ क्या कस्तो लाग्ने यसले पनि बेलामा पुरै ट्याक्क बुझ्छ क्या अस्ति अलिकति चाहिन्छ खान्छस् तिमी खाऊ त्यो कुरो जहिले पनि रक्सी खाएर जति सम्झाए पनि नहुने कस्तो छाडा हुँदा कहिले मानिएन तैँले के 2-4 अक्षर पढिस् रे भन्दै त आज काकालाई तप थुतु गर्न थालिस् ठुलो मान्छे भइसक्यो होइन ठुलो मान्छे उमेरले होइन काका असल काम गर्ने हुन्छ तिमीले घोषणा समाजलाई के सिकायो एकजना खान यस्तो सिकाएर हुन्छ यत्रा समाज अगाडि छन् कसैले राम्रो भन्छ तिमीलाई ओहो माफ है हजुर जाँडा मान्छे अब हान्डमा जिम्रो लटपट होला के गल्ती बोलायो माफ भयो र मलाई के अत्तपत्तन के थाहा छैन जाँड खायो भन्दा जे पाए त्यो बोल्न पाइन्छ नि जाँड खायो भने जे पाए त्यो बोलिन्छ भने गइसक्यो अब त झन् डबल सजाय हुनु पर्यो तिमीलाई जाँड खाएको र हल्ला गरेको होइन भति त आफ्नो कागलाई डबल सजाय चाहिँ नभन्नु यार साह्रै मार्का पर्छन् आफ्नो कागलाई जाँडले मार्छ यसरी मातेर जाँडलाई दोष दिन पाइन्छ कालले मर्छ जिब्रोलाई दोष जिब्रै टोकेर मऱ्यो त म पनि मरिहाल्थेँ नि मर्छ जाँडलाई दोषेर उब्रो त पाइँदैन कहिले यो भतिले नि पहिलो कुरो खाउँछ है अब यो गाउँमा विभिन्न संस्थाहरू खुलिसकेको छ जाँड रक्सी चुरोट हटाइसकिएको छ तिमीले यसरी हल्ला गर्न पाउँदैनौ तिमीलाई कारबाही हुन्छ अपराधीहरू अब उम्कन सक्दैन यहाँ हटाइसकेको छ हटाइसकेको छ गाउँबाट हटाइसकेको छ रक्सी बुढ समूहको कुरा गर्ने भयो गाउँमा जताजतै भट्टी छ अब त पानी आउने धारामा रक्सी आउला भन्ने डर भइसक्यो गाउँले पाइपको धारा त कहिले बनाउँदैन 3 महिनामा एकचोटि पानी आउँदा मुस्किल छ 3 महिना सँगै जस्तो फेरि आमा समूह ठुलो समूह बनाएको छ अरे अब यो मलाई थाहा छैन आमा समूह 1.5 वर्ष फुक्न नपाउँदै फुट्या हुँदैन राम्रो कुरा गरेर काका तिमीले यतिखेर चाहिँ मैले कहिले नराम्रो कुरा राखेँ गाउँमा राख्नै नदिए बरु अलि हुन्थ्यो होला नि गाउँ सुध्रिन्थ्यो होला तर तिमीहरू जताले सहयोग गरेको हुन्थ्यो तिमीहरू गएर घ्याम्पो नरी त्यसमा उठ्दैनौ अनि के पसल जति पनि थप्या छ भइहाल्छ होइन के हो काका नाच पनि भत्काइदियो क्या तिम्रो पसलतिर झगडा गरेर कहिले भन्ने खास कुरो के भन्ने नि बुढले ढुवा खनिन् है बाहिर पिँढीमा लम्पसार अनि सुजालामा मुसा आइ खिजा टोकी दाले मुखमा हगेर गइसक्यो त मलाई त भोलिपल्ट बिहान त्यो मुसाको निर्णय पेट डुस्यो भने जाँड खाइछ है त्यसरी दाँतै लाएर थाहा बारे भोलिपल्ट पेट ढुसिँदै चाहिँ बल्ल थाहा भयो काकालाई भन्न पाएँ भने धेरै नभन्न खिसिङ नभएन त्यसले मैले सबै छोडिदिन्छु धर्म गाई खाने छोडिदिन्छु भने छोडिदिन्छु अब चाहिँ काकाले के गर्ला जान्छ है तिमी त छोड्यो भने त
गाउँ त निकै गरिदिन्छ ठुलो त्यागेर समाजसेवा लागेर धेरै उन्नति गरेको अब तिमीले पनि गरेर यदि लाग्यो भने हाम्रो क्लबको प्राण रक्षी उन्मूलन समितिको सल्लाहकार हुनुहुन्छ यत्रो 10-12 वर्ष चुनावमा नेता भइसक्यो नेता बन्नुपर्ने राजनीतिमा लाग्यो खास गर्न सके के होइन राजनीतिको लागि खास केही गर्न सके होइन जान बच्चा र ताल पनि यस्तो छ छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सके पनि होइन हेरबाबु तैँले मेरो आँखा खुलाइदिस् अब यो मेरो जुन आधी उमेर त जान्न सकिहाल्यो है अब यो मेरो आधी उमेर चाहिँ मैले जान खाएँ पनि छोराछोरीले राम्रो शिक्षा दीक्षा दिन सके होइन छोराछोरीले राम्रो शिक्षा दीक्षा दिनु छ होइन स्वास्नी बच्चा बुझीको तालमा यस्तो छ म अब जति बाँच्छु मेरो आधी उमेर त्यो म गाउँको समाजसेवाको लागि मेरो आधी जीवन नै समर्पण गरिदिन्छु भतिज म यस्तो पसलमा भिडका सिर्का मैले भोलिसम्म बुझ्नै सकिनँ भने शुभ कार्यमा किन बोलाउन छुट्ला कि भनेर म अहिले बोलाएको क्या मैले जहाँ छोडेर तिमी नि मेरो साथी यो पनि मेरो साथी अब हाम्रो यो पानी अब हामी यो सबै मिलेर हाम्रो यो गाउँमा जाँड राख्ने दिनु हुने क्या अब हामीले बाँकी उमेर हाम्रो यो समाज सेवामा बिताउनु पर्छ अब यो गाउँबाट जाँडपात हटाइएको छ अब अपराधीहरू उम्कन सक्दैन हाम्रो गाउँमा यो क्लब स्थापना भइसकेको छ अब तपाईँहरूले पनि जाँड रक्षी उन्मूलनमा सहयोग गरौँ हामी अब एक भएर अगाडि बढ्नेछौँ गाउँबाट बस्ती बस्तीबाट सबैजना उठाउँ यसको विरुद्धमा अगाडि जम्मा भइसक्नु भएको रहेछ तपाईँहरूलाई हुन त अघिको प्रस्तुति देखेर पनि हाँसिरहनु भएको होला सानो मेरो प्रयास छ हाँस्ने नहाँस्ने तपाईँहरूको जिम्मा यो चाहिँ तल तल भन्ने नाटकलाई अलिकति सपोर्ट गर्ने खालको छ ध्यान दिएर सुन्नु होला नखाऊ भन्दा रिसाए थियौ आज खाऊ भन्छु नखाऊ भन्दा रिसाए थियौ आज खाऊ भन्छु आयु छोट्यो कसै बिचरा तिम्रो भनी मन गुन्छु फलफुल खाऊ दुध दही खाऊ भन्दिन कहिले फलफुल खाऊ दुध दही खाऊ भन्दिन कहिले किन पाप गरौँ म जाँड नखाऊ भनेर अहिले खाऊ रक्सी जति खान्छौ पेट चर्काएर खाऊ खाऊ रक्सी जति खान्छौ पेट चर्काएर खाऊ बिना कारण रिस गरी दारा मर्काएर खाऊ चाहे तिमीसँग पैसा नहोस् भट्टीवालालाई थर्काएर भए पनि खाऊ नदिए राति ढोका घर्काएर खाऊ पेट चर्काएर खाऊ दारा मर्काएर खाऊ चाहे श्रीमतीलाई कुटपिट गर भट्टीवालीलाई आँखा कर्काएर खाऊ सधैँ घर कल चर्काएर खाऊ दारा मर्काएर खाऊ पेट चर्काएर खाऊ रक्सीकै कारण थलिएर पिउन नसक्दा थला परेर पिउन नसक्दा झुम्रो चोटी मुखमा तर्काएर भए पनि खाऊ अभिषेक सरी पातले छर्काएर खाऊ
पेट चर्काएर खाओ, डारा मर्काएर खाओ। धन्यवाद। एउटा माया प्रेम सम्बन्धी छ। म त होलसेलमा लिएर आएको छु के कविताहरू 2-4 झ्याप्प एकैचोटि ल्याउने के। माया लाउनु प्रिय, भगवानलाई साक्षी राखी सिउँदो तिम्रो कोरिदिउँला। भगवानलाई साक्षी राखी सिउँदो तिम्रो कोरिदिउँला। घर ज्वाइँ नै राख्छन् भने घरबारै छोडिदिउँला। विश्वास गरे मेरो प्रेम हिउँ जस्तै चोखो छ। विश्वास गरे मेरो प्रेम हिउँ जस्तै चोखो छ। तिम्रो बाउको सम्पत्ति आफ्नै पार्ने धोको छ। एक्लो यो जिन्दगीमा केवल तिम्रो खाँचो छ। एक्लो यो जिन्दगीमा केवल तिम्रो खाँचो छ। बाउको ढुकुटीको साँच्चै भन त प्रिय तिमीसँग साँचो छ। मेरो यो जिन्दगीमा अर्को कोही आउने छैन। मेरो यो जिन्दगीमा अर्को कोही आउने छैन। आइहाले अन्तै राख्छु तिमीले थाहा पाउने छैन। देवी देवता सारा भाग्छु तिमीलाई पाउन प्रिय। देवी देवता सारा भाग्छु तिमीलाई पाउन प्रिय। घर ज्वाइँ नै राख्छन् भने मसित माया लाउन प्रिय। घर ज्वाइँ नै राख्ने गरी मसित माया लाउन प्रिय। होलसेलमा ल्याउने मान्छे 2 डाल नपुग्ला। तपाईँलाई बोर लागिरह्यो होला। एउटा सानो देख्दैछ यो चाहिँ केटीहरूको थियो। 2 फुट छैन उचाइ हेर्दा काली गान्टी। 2 फुट छैन उचाइ हेर्दा काली गान्टी। ऐना हेरेर नभेटेर बोलाउँछ आन्टी। चरित्रको के कुरा, चरित्रको के कुरा दिनौ नयाँ केटा फेर्छे। शरीर माथि पारदर्शी झुलो मात्र बेर्छे। पैसा हुन्जेल केटालाई लभ गर्छु भन्छे। पैसा हुन्जेल केटालाई लभ गर्छु भन्छे। आखिर धोकेबाज भन्दै अर्कै केटा रोज्छे। कति नाटक गर्न सक्या कति गरे छल। कति नाटक गर्न सक्या कति गरे छल। कम्मर चल्न नमाने नि नाच्न गर्छे बल। कम्मर चल्न नमाने नि नाच्न गर्छे बल। धन्यवाद। रक्सी सधैँ खाइरहन्थे खाना त भाँच्यो खुट्टा सकिन कहीँ जान त अझै खान्छु नि। खेत बेच्न कुन्दिन ठाउँमै जान्छु नि। रक्सी सधैँ खाइरहन्थे खाना त भाँच्यो खुट्टा सकिन कहीँ जान त अझै खान्छु नि। कुन्दिन ठाउँमै जान्छु नि। खेत बेच्न कुन्दिन ठाउँमै जान्छु नि। अब यसपछि हाम्रो अर्को प्रस्तुति लिएर आउँदैछन् अर्का हाम्रो कलाकार। यहाँहरू त्यति बेलासम्म धैर्य गरेर जानुहोला। हामी लगभग अब तपाईँहरूलाई 5-10 मिनट भन्दा बढी अल्म जाँदैनौँ, किनभने यस्तो असुविधा छ। यसलाई ध्यान दिएर हामी यसलाई अझै विकास गर्दै जानुपर्छ। अझै हलको क्षमता बढाउँदै जानुपर्छ भन्ने हामीलाई त्यो पनि लागेको छ। र यहाँहरूलाई एउटा सानो भाकामा यहाँहरूले एउटा मैले आफूले रचेको एउटा गीत सुनाउँछु यस क्लबैको बारेमा। आज यो आफ्नै यहाँहरूले ताली बजाएर साथ दिन पनि सक्नुहुन्छ। अब यसपछि छ हाम्रो अर्जुन खड्काको नृत्य आउँदैछ केही बेरपछि। त्यतिन्जेलसम्मको लागि विविध विषयमा समेटिएर तयार पारेको यस सानो कार्यक्रम छ। आफ्नै गाउँमा हजुर युवा क्लब गठन भयो। काम गर्ने हजुर युवाकै गठन भयो। अदमारा गाउँ संस्था राम्रो जनजागृति नाम। आफ्नै गाउँमा हजुर युवा क्लब गठन भयो। काम गर्ने हजुर युवाकै गठन भयो। अदमारा गाउँ संस्था राम्रो जनजागृति नाम। संस्था राम्रो जनजागृति नाम। संस्थाको नाम राख्नुभयो गुरु ब्रह्मनाथले। अघि बढ्यो सधैँ नै समाजको साथैले। अझै रहर छ नमुना
बनोस् यही नै लहर छ, नमुना गाउँ बनोस् यही नै लहर छ। शिक्षा नै धन दाजुभाइ यसैमा दिउँ मन, सम्पत्तिले दाजुभाइ दुःख नै पाउँदै पक्कै पढाउँछौ कि आफ्नो बच्चालाई त्यसै सडाउँछौ, कि आफ्नो बच्चालाई त्यसै सडाउँछौ। रक्सी जुवा ए समाज धुवा र तास, फाइदा छैन ए हजुर उठाइदेऊ बास। रक्सी छोड्या त युवा भएर के चाहिँ छोड्यौ त, युवा भएर के चाहिँ छोड्यौ त। खानपानमा ए हजुर दिनुहोस् ध्यान, कुपोषणले ए हजुर सुकाउला ज्यान। के छ विचार नहालौँ मुखमा खैनी अचार, नहालौँ मुखमा खैनी अचार। जनसङ्ख्या वृद्धि दाजुभाइ नगरौँ त्यसरी, खानपान शिक्षा दाजुभाइ दिलाउने कसरी। अझै सुर छ कि विचार नि गर्नुहोस् पछि कुर्छ कि, विचार नि गर्नुहोस् पछि कुर्छ कि। अदमारा गाउँ संस्था नि क्या राम्रो जनजागृति नाम। धन्यवाद।
हाम्रो स्टेजमा अर्को कार्यक्रम लिएर आउँदैछौँ। बहिनीहरू शर्मिला खड्का र सन्तोषी खड्का गीतको बोल छ अँधेरी रातमा चन्द्रमा छोड किन हो भन्नलाई बोलको यो सामाजिक गीत लिएर उहाँहरू समक्ष प्रस्तुत हुनेछन्। केही बेर धैर्य गरिदिनु होला।
सम्झनै छाड्यौ कि सम्झनै छाड्यौ कि आज भोलि लाग्दैन बाटो कि खैरेनीमा गेट अन्धैतिर बस्यौ कि माया हुनै छोड्यौ भेट सम्झनै छाड्यौ कि सम्झनै छाड्यौ कि आज भोलि लाग्दैन बाटो